सरकारले इन्सेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणी शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। समितिको सदस्यहरूमा सरकारका सचिव फणीन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहनुभएको उहाँले बताउनुभयो। समितिलाई समग्र विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन 30 दिनको कार्यादेश दिएको मन्त्री शर्माले बताउनुभयो। त्यस्तै विश्व बैङ्कबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणका लागि प्राप्त सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियारी दिने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभयो। एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेस गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणीन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार साक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफलेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ र त्यसै गरेर यो हाम्रो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणको लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि एउटा गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। यस्तै मन्त्री परिषदको बैठकले खुन्तानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्र प्रसाद गौतम र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ।